तपाईँ सबैजनालाई हाम्रो लामाज ब्लगमा तपाईँ सबैजनालाई स्वागत छ। आज घाम मजाले लागेको छ, लाग्नु चाहिँ यहाँको वेदर चाहिँ तपाईँहरूलाई देखाउँछु र म कस्तो रहेछ। यहाँ मुनि चाहिँ नानीहरूको चिल्ड्रेन पार्क छ। आज आकाशमा बादल त छ, हेर्नुहोस् न, तर घाम चाहिँ त्यस्तो जोर त छैन, छन त कि हिजोको जस्तो पोल्ने घाम चाहिँ छैन। यहाँ ओह्राल जाने बाटो छ, यतापट्टि पनि ओह्राल जाने बाटो छ। ब्याङ्क छ, आकाश यस्तो दामी भइरहेछ। 2 hours later. यस गाइस, अब अहिले कति 6 बज्दै होला, 6 साढे 6। आपाले चाहिँ कौडी खान मन पऱ्यो अरे, सो कौडी बनाउँदैछु म चाहिँ। अब बिफ त पाउँदैन यहाँ, चिकन ल्याएर अलिकति चिकन ल्याएर बनाउँदैछु, मुला हालेर सुप उम्लिँदैछ। कौडी चाहिँ बनाइसकेँ, हेर्नुहोस् है कौडी बनाएको। कौडी चाहिँ बनाइसकेँ, अब सुपमा हाल्नु छ, अचार बनाउनु छ। म चाहिँ यसरी टिभी हेर्दै बसिबस्छु। मेरो चाहिँ दर्शन ब्लग चाहिँ एकदमै मनपर्छ हेर्नु। र हेरिसकेँ, अब एकछिन फेरि किचनमा जानुपर्छ। अब आउनु भएको छैन, आज हाफ एन आवर छ। सो तपाईँहरूलाई देखाउँछु अहिले म किचनमा मैले कौडीको सुप कसरी बनाउँदैछु। यहाँ चाहिँ आज गेस्टहरू छन् त छ, उनीहरूले एकछिनमा बनाउँछ होला। मैले चाहिँ यहाँ सुप बसिरहेको छु, हेर्नुहोस् है। मुला र चिकन हालेर सुप बनाउँदैछु। सुप उम्लिँदैछ। किचन चाहिँ यस्तो छ। मैना बहिनी के गर्दैछौ? यहाँ मैना बहिनी चाहिँ कपडा मिलाउँदैछ अरे। बाबु आमा छोरी हिजो त त्यही बसिरहेको रहेछ यहाँ चाहिँ। सो हेर्दै गर्नुहोस् है। आपाको अफिस चाहिँ यहाँबाट अँध्यारो भइरहेछ आज चाहिँ, होइन बत्ती बाल्यो कि बालेन, अँध्यारो भइसक्यो बाहिर त। यहाँ पर हौ आपाको अफिस चाहिँ। गाइस, यहाँ चाहिँ मेरो कौडी भयो। यहाँ टमाटर छैन रहेछ, काँचो रहेछ नि, मैले हरियो खोर्सानी अलग्गै, धनियाँ अलग्गै, प्याजहरू काटिदिएँ। अब आपा खानुहुँदैछ। कस्तो भएछ आपा? हुँदैछ? आपालाई साह्रो खानु मन पऱ्यो भनेर बनाइदिएको नि। यहाँ बाबुले पनि खाँदैछ। कस्तो भयो? मिठो भयो। मिठो भयो? म पनि अब खान बस्छु। भाइहरूले चाहिँ बनाउँदैछ उनीहरूको खाना। उनीहरूलाई चाहिँ यस्तो खाँदैन रहेछ, उनीहरू मरमसला खानेहरू। ल हामी चाहिँ खानु थालेको। The next morning. चाहिँ हामीले जङको वारीबाट खिच्दैछौँ। हेर्नुहोस् न, जङ त देख्दो रहेछ। मम्मीले चाहिँ यहाँको भ्यूको एकदमै मजा लिँदै है फोटो खिच्दैछ। यहाँनिर जग्गा यस्तै छ हो, मजा लिने खालको नै छ। हेर्नुहोस्, यो चाहिँ पल्लोपट्टि चाहिँ अब जङ हो, जुन चाहिँ जङ फल्समा हामी गइरहन्छौँ, त्यो फल्स पनि छ है। यो बाटोहरू देख्दाखेरि चाहिँ मलाई चाहिँ उता जुलुकको याद आयो, अनि जुलुक जुलुक जस्तो देखिन्छ हो। यहाँबाट यतापट्टि आउँदाखेरि चाहिँ तपाईँको जङ फल्स यहाँनिर छ है। यो चाहिँ जङ फल्स हो, हामी जहिले पनि जाने गर्थ्यौँ यहाँनिर है। अहिले अब विन्टर भएकोले गर्दाखेरि निकै पानी सुकिसकेको छ हो, र पनि यसको सौन्दर्यमा चाहिँ कुनै कमी चाहिँ छैन। हेर्नुहोस्, यहाँको भ्यू चाहिँ यस्तो नै छ। यतिको भ्यूको लागि नै अब हामी यता आज घुम्न आएको। सुन्दरता चाहिँ कम छैन, पानी कम्ती भए पनि त्यो फल्सको सुन्दरता त्यति नै छ। अब यहाँदेखि अझै अगाडि जान्छौँ, के रहेछ हेर्दै जाउँ। Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry.
चाहिँ हामी मागो बस्तीमा झन्डै आइपुग्नु लाग्यो है। यहाँको चाहिँ यस्तो रहेछ नजारा चाहिँ। तर हामी चाहिँ मागोदेखि अझै अगाडि एउटा चुना भन्ने ठाउँ छ अरे, त्यो झन् राम्रो छ अरे, त्यहाँ जाँदैछु हो। अलिकति आर्मीको क्याम्प पनि रहेछ यहाँनिर हो। भ्यूहरू पनि एकदमै कहाँ आइपुगेको जस्तो नै छ एकदमै हो। हेर्नुहोस् घाम पनि अझै लागिरहेछ मजाले। अनि अब एक दुईवटा यहाँबाट फोटो लिएर चाहिँ फेरि हामी निस्किन्छौँ, किन फर्किनु पर्छ, ढिलो हुन्छ कि। यो चाहिँ पुरा आइसकै पहाड छ, यहाँ चाहिँ पुरा आइसकै पहाड हो यो चाहिँ। हेर्नु सर, पुरा आइसकै पहाड छ। यो चाहिँ अब आइस जमेर यसरी पानी वाटरफलहरू जमेर यस्तो आइस भइदिएको छ है। यहाँ पनि एकछिन हामी चाहिँ फोटोसिटो खिचेर इन्जोय गऱ्यौँ। अब चाहिँ टाढो जानुपर्ने छ, बाटो पनि लाग्नुपर्ने छ। यिनीहरू अत्तालिएर गाडीमा पुगिसक्यो। यता यस्तो मसिनो खोलाहरू, स्ट्रिमहरू है, बिचमा पहाड, बिचमा एकदमै राम्रो छ यहाँको भ्यू चाहिँ अब हो। अब माथि हामी चुना भन्ने जग्गासम्म पुगेर आइपुग्यौँ हो। यतापट्टिको त अब त्यस्तो नै छ, हेरिहाल्नुहोस् तपाईँहरूले कस्तो लाग्छ हो। अनि बबुल भाइ घाम गयो अब भन्नुहुँदैछ। अलिकति निस्क्यौँ अब, अलिकति बाटो कहीँ हुन्छ, खाजासाजा खाएर त्यहाँदेखि हामी पनि फेरि अब टाउनको लागि लाग्ने हो। टल्केर क्या जस्तो देख्यो है। हजुर, पुरा आइसकै पहाड छ। अहिलेको लास्टको अब यो भ्यू चाहिँ दामी पायो हामीले होइन, यस्तो मजाले अड्केको है, मजा आयो हेर्नु। एकदमै त्यो पानी आइस भइरहेको छ हो, जम्मेर हिउँ भइरहेको छ, मजाको आइसकै पहाड, आइसकै पहाड भनौँ अब। माथिमा झरेको पनि रहेछ है। खाजा खानु पनि भुलिरहेको छ हामीले, खाजा लिएर आएको छ र पनि खानु पाएको छैन। यहाँ हेर्नुहोस् घाम पर्दाखेरि त झन् साइनिङ हुँदैछ नि, डायमन्डहरू साइनिङ भएको जस्तो लाग्दैछ है। झर्छ एकदम यतापट्टि थिएछ नि अझै राम्रो त। ऊ क्या घाममा परेको भए त्यतापट्टि पर्दैछ है। ठिकै छ अब। गुजु भएको रहेछ यो चाहिँ। अब चाहिँ हामी एकदमै अलिक तल आइपुग्यो है। यहाँ घाम लागिरहेको जग्गा भन्दै थियो, घाम लागिरहेको जग्गामा चाहिँ अब एकछिन रोकेर यहाँ बबुल भाइले अलिकति खाजाहरू बनाएर ल्याउनु भएको छ घरबाट है। अब त्यो खाने हो, के रहेछ खाजा यसो हेरौँ है। अलिकति चपचप चुच्छु कि 2 बजे भोक पनि लाग्यो। होटेल सोटेल भन्ने कुरो चाहिँ यहाँ पाइँदैन, त्यसले गर्दाखेरि घरबाट जे ल्याएको छ त्यही नै खाएर चाहिँ अब हामी जाने हो। यहीँ रेडी गर्दैछ पाउल भाइको गाडी। यता हाम्रो सानो हिजो किनेको म्युजिक पनि बज्दैछ, कपिराइट लाग्छ होला। Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. One eternity later. यो चाहिँ हामी यहाँबाट 500 मिटर टाढा गरम पानी छ, त्यहाँ जाँदैछौँ। यहाँ माथिबाट चढ्नुपर्छ। हजुर, नभएदेखि यो गाई चौरीहरू जान्छ नि, त्यही कारणले यो चाहिँ यस्तो बनाएको। ल आराम चढ्छ नि, कस्तो नै छ। पक्रियो भन्दा मै डर लाग्छ हुनेछ। बिस्तारै बिस्तारै। बिस्तारै। म्याडम पनि जङ्गलबाट हिँड्नु चाहिँ एकदम पर्फेक्ट रहेछ। एकदम एकदम लो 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 हिँड्नुहोस्। लु यो चाहिँ अब गरम पानीतर्फ जाँदैछौँ हामी तिनजना। खोला यो चाइनाबाट आएको। थाक्नुभयो सर? खतम भएको थियो यति हिँड्दाखेरि नै क्या। ठिक हो हिँड्नुपर्छ नि। हेर्नु ट्रेकिङ हो नि त आजको हाम्रो ट्रेकिङ हो नि त आजको चाहिँ। यो पनि एउटा एक्सपिरियन्स हो म्याडम र सरलाई चाहिँ। हामी जान्छौँ पारिको घर देख्नेको अझै अगाडि। सर उहाँ पुग्नुभयो।
सर फर्स्ट मर्नुभयो तपाईँले म चाहिँ फर्स्ट यो छ यो गाडी पुग्नुपर्छ हामी पुग्नु लागि अब सर सर कस्तो लाग्नुभयो सर एकदम हरिने ब्रिज त्यही त थाक्नुभयो म्याडमलाई धेरै अब आइपुग्यो म्याडम ज्यादा छैन यो चाहिँ आइबी बनाउनु भएको छ गभर्मेन्टले हामीहरू कोही पनि आएर बास बस्ने गरेर आउनु सक्नुहुन्छ नुहाउनुको लागि तातो पानीमा थिम्पूको मुनि हो यो थिम्पू चाहिँ तपाईँको यो देख्नुहुन्छ पहाड यसको माथि चाहिँ थिम्पू बस्ती छ त्यसको फेदैमा चाहिँ यस्तो प्रकारको नेचुरल एउटा कुदरती नै तातो पानी यहाँ एकदम नेचुरल पानी देख्नुहुन्छ हजुरहरूले अनि हामी चाहिँ त्यहाँ जाँदैछ अहिले म्याडम चाहिँ थाक्नुभयो म्याडम थाक्नुभयो सर चाहिँ थाक्नु भएन यो चाहिँ आयो भने रात चाहिँ बास बस्नुलाई चाहिँ गभर्मेन्टले भित्र बनाइदिनु भएको छ गभर्मेन्टको तर्फबाट धेरैभन्दा धेरै रुम छ हेर्न सक्नुहुन्छ हजुरहरूलाई गभर्मेन्टले फेसिलिटी दिनुभएको छ यी ठुलो होल छ रात बसेर जतिजना पनि आयो भने बसेर यहाँनिर गरम पानीको आनन्द चाहिँ लिनु सक्नुहुन्छ त्यो खोला हेर्नुहोस् खोलाको बिचोबिच म्याडम थाक्नुभयो एकछिन आराम गर्नुहोस् म्याडम एकछिन आराम गर्नुहोस् तपाईँ ल आउनुहोस् है म्याडम ल सर चाहिँ एकदम नन स्टप जानुभयो अनि अहिले चाहिँ यहाँ यस्तो प्रकारले यहाँ यस्तो बनाउनु भएको छ भने पाइप लगाएर चाहिँ माथिबाट चाहिँ तान्ने गर्नुहुन्छ पानीलाई सर यो हेर्नुहोस् यो अहिले नयाँ बनाउनु भएको छ उनीहरूले पहिलाको पुरानो तल थियो पुरानो अब यो नयाँ बनाइदिएको रहेछ यति राम्रो पानी कममा त अहिले बन्द गरेको छैन होला नि सर सुनेको छैन त्यहाँ लक गर्नुपर्छ अनि यहाँ स्टिम बाथ पनि छ स्टिम बाथ पनि जग्गा पनि छ यहाँ सुनेको छ यो पानीको लाइन यहाँ हेर्नुहुन्छ हजुरहरूले यहाँबाट नेचुरल यहाँबाट यो चाहिँ स्टिम बाथ हो यो स्टिम बाथ चाहिँ यति राम्रो बनाइदिनु भएको छ अहिले गभर्मेन्टले पहिला यस्तो थिएन सर यो अहिले बनाएको छ त्यहाँ आरामले बस्न सक्नुहुन्छ स्टिम बाथको लागि नेचुरल हेर्नुहोस् नेचुरल हेर्छु माथि कुदरती वनले दिनुभएको हेर्नुहोस् यो हेर्नुहोस् नेचुरल यो हेर्नुहोस् यहाँभित्र चाहिँ स्टिम बाथ गर्ने जग्गा रहेछ कि हेर्नुहोस् कति बाफ आउँदैछ हो पुरा तातो आउँदैछ यहाँको पानी त मैले हातले छुनु पनि सकिनँ यति डरलाग्दो तातो छ कि यहाँ अन्डा बोइल हुन्छ अरे भनेको मतलब चाहिँ एकदमै तातो छ यो स्टिम पनि यहाँ स्टिम बाथ गर्ने ठाउँ बाफ उठेर देख्दाखेरि चाहिँ अब पुरै तातो छ हो यता पानी यस्तो छ हेर्नुहोस् अलिकति ढिलो आइपुग्यो हामी त्यसले गर्दाखेरि अब बेसी टाइम दिनु सक्दैन अलिअलि गर्छु होइन अलिकति यत्रो टाढो आइहाल्यो किन यो जग्गामा घरिघरि आउनु सक्दैन नि त आएको बेलामा चाहिँ गरिहालेर जाने हो होइन आरामले नुहाउनुहुन्छ तातो हजुर Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly. Baby, अलिक पानी you भऱ्यो भने give